नमस्ते सबैजनालाई, मेरो नाम निशा बुढा। म यस एभरेज स्कुलबाट एससी आइडल सिजन 3 को सेमी फाइनलबाट फाइनलमा पुग्न सफल भएकी छु। हजुरहरूले साथ सपोर्ट गरेर मलाई फाइनलसम्म पुगाइदिनु भएको छ। यसै गरेर मलाई फाइनलमा पनि भोट गरिदिनु होला। भोट गर्नको लागि इसिआमा गएर एससी आइडलमा क्लिक गरेर सिङ्गिङमा गई मेरो कन्टेस्ट नम्बर चाहिँ 206 मा भोट गरिदिनु होला। थ्याङ्क यू।